सनातन धर्म प्रवचन श्रृङ्खलाको क्रममा अहिलेसम्म हामीले यही बुझ्यौँ कि हामी सबै अनन्त मात्राको प्रतिक्षण बढ्दै जाने र सधैँ रहिरहने आनन्द चाहन्छौँ। यस्तो आनन्द भगवान नै भएकाले भगवानलाई प्राप्त गरेर नै हामी सुखी हुन सक्छौँ। भगवान त पहिल्यै प्राप्त हुनुहुन्छ, हामी भित्रै हुनुहुन्छ, तर उहाँलाई नजानेको कारणले गर्दा हामी दुखी छौँ, उहाँको लाभ लिन सकेनौँ। त्यसैले भगवानलाई जान्नु छ, जान्नासाथ भगवान मिल्नुहुन्छ। भगवानलाई जान्नको निम्ति हामीले प्रयत्न गर्यौँ, तर भगवान इन्द्रिय मन बुद्धि भन्दा पर हुनुहुन्छ, दिव्य हुनुहुन्छ। त्यसैले हामी हाम्रो माइक इन्द्रिय मन बुद्धिद्वारा दिव्य भगवानलाई जान्न, ग्रहण गर्न, प्राप्त गर्न सक्दैनौँ। जसमाथि भगवानले कृपा गरिदिनुहुन्छ, कृपा गरेर आफ्नो दिव्य इन्द्रिय मन बुद्धि दिनुहुन्छ, उसैले भगवानलाई देख्न सक्छ, सुन्न सक्छ, जान्न सक्छ। भगवानको कृपा प्राप्त गर्नको निम्ति सबैभन्दा पहिले उहाँको शरणमा जानुपर्छ। केले जाने शरणमा? मनले जानुपर्छ। तर अहिले हाम्रो मन संसारी विषयहरूमा आसक्त छ, बाँधिएको छ। त्यसैले पहिले मनलाई संसारी विषयहरूबाट हटाउनु पर्छ, बारम्बार चिन्तन गर्नुपर्छ। संसारमा सुख छैन, भगवानबाट नै सुख मिल्छ। संसारमा मेरो कोही पनि छैन, श्री कृष्ण नै मेरो हुनुहुन्छ। यस प्रकारले जब हामी बारम्बार चिन्तन गर्छौँ, क्रमशः क्रमशः हाम्रो मन संसारबाट हट्दै जान्छ। जब मनमा वैराग्य उत्पन्न हुन्छ अनि कुनै एउटा वास्तविक महापुरुषको आवश्यकता पर्छ, जसले हामीलाई भगवानको शरणागत हुने उपाय बताउनुहुन्छ। महापुरुषमा दुईवटा योग्यता हुनु अनिवार्य हो। पहिलो, श्रोत्रिय हुनु पर्यो, समस्त वेद शास्त्रको ज्ञान हुनु पर्यो। दोस्रो, ब्रह्मनिष्ठ हुनु पर्यो, अर्थात् ब्रह्मलाई, भगवानलाई, त्यो अनन्त आनन्दलाई प्राप्त गरेको हुनु पर्यो। यस्तो महापुरुष साक्षात् भगवत स्वरूप हुनुहुन्छ। उहाँलाई हामी हाम्रो इन्द्रिय मन बुद्धिद्वारा ठीक त्यसै गरी जान्न सक्दैनौँ जसरी हामी भगवानलाई जान्न सक्दैनौँ। महापुरुषहरू भित्रबाट मायातीत हुनुहुन्छ, मायाभन्दा पर हुनुहुन्छ, अनन्त सुखले युक्त हुनुहुन्छ, दिव्य हुनुहुन्छ। तर बाहिरबाट हामीले जस्तै साधारण देखिने कार्यहरू गर्नुहुन्छ, कामको कार्य गर्नुहुन्छ, तर भित्रबाट काम छैन। क्रोध गर्नुहुन्छ, भित्रबाट मस्त हुनुहुन्छ। लोभ गरेको देखिन्छ, भित्रबाट परम वैराग्य हुन्छ। त्यसैले बाहिरी व्यवहारलाई हेरेर हामी महापुरुषलाई चिन्न सक्दैनौँ। हामीले यसको बारेमा विस्तारमा चर्चा गर्यौँ, तर हामी त प्राय बाहिरी व्यवहार हेरेर नै यी महापुरुष हुन् कि होइनन् भनेर निश्चय गर्ने प्रयत्न गर्छौँ। त्यसैले हामीले धोका नै खान्छौँ, किनकि संसारमा अधिकांश व्यक्तिहरू यस्ता छन् जो बाहिरबाट त सन्त समान देखिन्छन्, पहेँलो कपडा लगाएका छन्, दारी कपाल पालेका छन्, तिलक धारण गर्छन्, प्रवचन दिन्छन्, तर भित्रबाट त्यो अनन्त सुख प्राप्त छैन। फेरि यस्ता नक्कली बाबाजीहरूको यदि शरणमा हामी गयौँ भने त हामीले हाम्रो लक्ष्य प्राप्त गर्न सक्दैनौँ। उनीहरूले एक थोक बताइदिन्छन्, त्यही होला भन्ने ठानेर जीवनभरि हामी ढुक्क भएर बस्छौँ। मरिसकेपछि फेरि हामी पनि नरक जान्छौँ। त्यसैले सबैभन्दा पहिले त यी नक्कली बाबाजीहरूलाई चिन्न जरुरी छ। र हामीले हिजो अर्थात् यस अघि यो बुझ्यौँ कि वास्तविक महापुरुषहरूले यस्ता केही कार्यहरू गर्दैनन् जुन कार्य ती नक्कली बाबाजीहरूले गर्छन्, र ती कार्य गरेको देखेर हामी ती नक्कली बाबाजीलाई चिन्न सक्छौँ। पहिलो कार्य के थियो? वास्तविक महापुरुषले संसार दिँदैनन्, संसार दिने स्वांग रच्दैनन्। हामी दुखी छौँ, मजबुर छौँ,
यी बाबाजीले हाम्रो दुःखको समाधान गरिदेलान्, हामीलाई धन देलान्, जागिर देलान् भनेर हामी जान्छौँ। बाबाजीले बुटी लगाइदिनुहुन्छ, समोसा खानु भनिदिनुहुन्छ, यस्तै केही केही बताइदिनुहुन्छ र तिम्रो कामना पूर्ण हुन्छ भनेर बताइदिनुहुन्छ। र व्यक्तिहरू ती बाबाजीको पछाडि आँखा बन्द गरेर भाग्छन्, किन? संसारी कामनाको बसमा भएको हुनाले। हामीले यसअघि तर्कद्वारा बुझ्यौं कि संसारमा सुख नै छैन, भगवान नै आनन्द हुनुहुन्छ। संसार प्राप्त गरेर हाम्रो दुःख एकैछिनको लागि समाधान भएको हो कि भन्ने मात्रै हुन्छ, तर हाम्रो जुन मूल दुःखको कारण हो त्यो त रहिरहन्छ। मायाको अधीनमा हामी रहिरहन्छौँ। त्यसैले वास्तविक बाबाजीले, वास्तविक सन्तले त संसार दिने कुरा गर्नुहुन्न, उहाँले त सम्झाउनुहुन्छ कि संसारमा सुख छैन। एकैछिन जो संसार दिने नाटक गरिरहेका छन् उनीहरूसँग सोधौं कि हजुर त महापुरुष हुनुहुन्छ होला नि? म महापुरुष हुँ, यसको मतलब हजुरले भगवानलाई प्राप्त गर्नुभयो होला। भगवानलाई प्राप्त गरेर नै कोही महापुरुष हुन सक्छ। प्राप्त गरे भगवानलाई प्राप्त गर्नको निम्ति त भगवानको पूर्ण शरणागत हुनुभयो होला, किनकि पूर्ण शरणागति बिना भगवानलाई कसैले प्राप्त गर्न सक्दैन। म भगवानको पूर्ण शरणागत भएँ। यदि भगवानको पूर्ण शरणागत हुनुभएको हो भने संसारबाट त पूर्ण वैराग्य हजुरलाई प्राप्त भयो होला। संसारबाट वैराग्य नभइकन त भगवानको शरणमा कोही पनि जान सक्दैन। मलाई संसारबाट वैराग्य भयो। यदि संसारबाट वैराग्य भएको हो भने यो बताउनुस् कि संसारबाट हजुर किन विरक्त हुनुभयो? के कमी छ र हाम्रो संसारमा? अब उहाँले बताउनुहुन्छ कि संसारमा सुख छैन नि त। मैले देखेँ, भोगे, अनुभव गरेँ, त्यसैले संसारबाट मलाई वैराग्य भयो। म भगवानको शरणमा गएँ, भगवानलाई प्राप्त गरेँ। अब बाबाजी बताउनुस्, तपाईलाई जब थाहा छ संसारमा सुख छैन भने तपाई संसार दिने कार्य किन गर्दै हुनुहुन्छ? अब बाबाजीसँग दिनको लागि केही पनि उत्तर छैन। त्यसैले वास्तविकता के हो भने संसारमा सुख छैन। त्यसैले यदि कसैले संसार दिने कुरा गर्छ भने त्यसलाई अझसम्म पनि यति पनि थाहा छैन कि संसार प्राप्त गरेर यदि पुरै पृथ्वीको साम्राज्य प्राप्त गर्यो भने पनि कोही पनि सुखी हुन सक्दैन। हामीले विस्तारमा यसअघि चर्चा गरिसकेका छौं। त्यसैले जो वास्तविक महापुरुष हुनुहुन्छ उहाँले संसारतिर साधकलाई धकेल्नुहुन्न, संसारबाट भगवानतिर मोड्ने प्रयत्न गर्नुहुन्छ। अस्तु, यदि कुनै बाबाजीले संसार दिने कुरा गरिरहेका छन् भने अब हामी सावधान हुन सक्छौं कि यी बाबाजी वास्तविक बाबाजी होइनन्, ढोंगी हुन्, नक्कली बाबाजी हुन्। अब दोस्रो उपाय, पहिलो उपाय त वास्तविक महापुरुषले संसार दिँदैनन्। दोस्रो उपाय हो वास्तविक महापुरुषले चमत्कार देखाउँदैनन्। ध्यान दिनुस्, जुन बाबाजीहरूले हावाबाट खरानी निकाल्नुहुन्छ त्यस्ता बाबाजीदेखि सावधान हुनु छ। किन सावधान हुनु छ? किनकि त्यहाँ गएर धोका नै मिल्छ। यो जुन चमत्कार देखाउँछन् बाबाजीहरूले, अधिकांश सबै त हातको सफाई नै हो। जादु भन्छौं नि हामी। हिजो आज यस्ता यस्ता कार्यक्रमहरूको आयोजना गरिन्छ जहाँ हजारौं व्यक्तिहरूको अगाडि व्यक्तिहरूले यस्तो यस्तो जादु देखाउँछन् कि ती बाबाजी भनाउँदाहरूले पनि त्यस्तो जादु देखाउन सक्दैनन्। त्यसैले यदि जादु देखाएकै भरमा कोही महापुरुष हुने हो भने ती जादुगरहरूलाई महापुरुष मान्दा हुन्छ। त्यसैले प्राय त सबै हातकै सफाई हो र केही केही यस्ता हुन सक्छन् जोसँग सिद्धिहरू हुन सक्छन् र यी सिद्धिहरू 4 प्रकारका हुन्छन्। पहिलो हो तामस सिद्धि। तामस सिद्धि भन्नाले जुन यो चटक देखाउने कार्य गर्छन्, विभूति निकाल्ने कार्य गर्छन्। एउटा बाबाजी आए, कमण्डलु देखाए, यो कमण्डलुमा के छ हेर त। हामीले हेर्यौं, कमण्डलु खाली थियो। अब के छ फेरि हेर, अब त
त्यहाँ या त खरानी होला या गुलाबको फुल होला या रुद्राक्षको माला होला, केही न केही देख्यौँ, आहा हामी प्रभावित भयौँ ती बाबाजीको चटकबाट। बाबाजीले माला लगाइदिए अथवा फुल दिए र भने अब पैसा निकाल। कसैले हावाबाट चेन निकालिदिए, चेन लगाइदिए, आहा हजारौं व्यक्ति थिए, बाबाजीले मलाई बोलाए, हावाबाट चेन लगाइदिए, गदगद भयो व्यक्ति। यी सबै तमोगुणी सिद्धिहरू हुन् र जसले यी तमोगुणी सिद्धि देखाउँछन् ती बाबाजी नरक जान्छन् र ती बाबाजीका अनुयायीहरू पनि नरक जान्छन्। यो अकाट्य सिद्धान्त हो। यदि हामीले हाम्रो मनको आसक्ति तमोगुणी व्यक्तिमा गर्यौं भने हामी पनि नरक जान्छौं। त्यसै गरी दोस्रो सिद्धि हुन्छ राजसी सिद्धि। यो राजसी सिद्धिबाट व्यक्तिहरू उपचार गर्ने कार्य पनि गर्छन्, जनकल्याणको कार्यहरू पनि गर्न सक्छन्, रक्षा गर्न सक्छन् कसैको। तर यी तमोगुणी सिद्धि र रजोगुणी सिद्धि दुवै त्याज्य हुन्, किनकि यी सिद्धिको प्रयोग गर्नाले नरक नै मिल्छ अथवा मृत्यु लोककै दुःख कष्ट झेल्नु पर्छ। र यी दुईटा सिद्धिहरू भन्दा श्रेष्ठ सिद्धि हो सात्विक सिद्धि। भगवानले भागवतमा 8 प्रकारका सात्विक सिद्धिहरूको चर्चा गर्नुभएको छ। अणिमा महिमा मूर्तेर लघिमा प्राप्तिरिन्द्रियैः प्राकाम्यं श्रुतदृष्टेषु सक्त्री प्रेरणमीशिता गुणेष्वसंगो वसिता यत्कामस्तदवश्यति एतामे सिद्धयः सौम्य अष्टावौत्पत्तिका मताः। भागवत 11:15-4, 11:15-5। अर्थात पहिलो सिद्धि हो अणिमा, महिमा, लघिमा, प्राप्ति, प्राकाम्या, ईशिता, बसिता, कामा बसाइता। यी 8वटा सिद्धिहरू हुन् सात्विक सिद्धि। र यी सात्विक सिद्धिहरू पूर्ण रूपमा केवल भगवानमा नै रहन्छ। भगवानले महापुरुषहरूलाई पनि दिनुहुन्छ। तर जो योगीहरू हुन् जसले यी 8वटा सात्विक सिद्धिहरू प्राप्त गर्छन् उनीहरूसँग सीमित सिद्धि रहन्छ। सीमित सिद्धि भन्नाले जति सिद्धिहरू उनीहरू प्रयोग गर्दै जान्छन् त्यति नै मात्रामा ती सिद्धिहरू घट्दै जान्छन्, समाप्त हुन्छन्। र यी सिद्धिहरू सात्विक सिद्धिहरू यस्ता हुन्छन् चमत्कारी कि कसैले सात्विक सिद्धि देखायो आजको दिनमा भने हामी उसलाई भगवानको पनि पिता ठानिदिन्छौँ। अणिमा सिद्धि, आहा हेर्दा हेर्दै त्यो व्यक्ति सानो भयो, यति सानो भयो कि अब ऊ पत्थर भित्र पनि छिर्न सक्छ। कसैले आज गरेर देखाओस्। ठुला ठुला योगीहरू जो सिद्ध हुँ भन्छन् गरेर देखाउन्। त्यसै गरी लघिमा यति हलुका हुन्छ कि प्रकाश भन्दा पनि हलुका हुन्छ। जुन सूर्यको प्रकाश हो त्यो प्रकाश रूपी डोरीलाई समाएर ऊ सूर्यलोकसम्म पुग्न सक्छ। त्यसै गरी महिमा, महान हुनु, यति विशाल काया शरीर बनाउन सक्छ कि हामी त्यसको भ्याउ नै पाउन सक्दैनौँ। त्यसै गरी प्राप्ति सिद्धि, उसले जे चाह्यो त्यही प्राप्त गर्न सक्छ। मलाई औँलाको अग्रभाग भनेको टुप्पोले सूर्यलाई अथवा चन्द्रमालाई छुन मन लाग्यो भने पनि त्यो योगीले छुन सक्छ। यति चमत्कार। सोच्नुस् त आजको दिनमा कसैले यी मध्ये केही देखायो भने हामी के मात्रै ठान्दैनौँ होला उसलाई। प्राकाम्य सिद्धि, जस्तो इच्छा लाग्यो त्यस्तै अनुभव गर्न सक्छ उसले। माटो, अब हामी त माटोकै रूपमा अनुभव गर्न सक्छौं, तर त्यो योगीले माटोलाई पानीको रूपमा अनुभव गर्न सक्छ। माटो मुनि पनि पौडिन सक्छ। त्यसै गरी ईशिता, शासन गर्न सक्ने क्षमता हुन्छ, भौतिक सृष्टि गर्न सक्छ। विश्वामित्रजीले नयाँ स्वर्ग बनाइदिनु भयो, यहाँहरूले सुन्नुभयो होला, यही ईशिता सिद्धिद्वारा बनाइदिनु भयो। बसिता, कसैले बसिता सिद्धि प्राप्त गर्यो र त्यसको प्रयोग गर्यो भने सबैजना उसको बसमा रहन्छन्। कामा बसाइता,
जुन सुखको कामना गर्यो माइक सुख त्यसको अन्तिम अवस्थासम्म पुग्न सक्नु यही सिद्धि हो, कामावसायिता सिद्धि। अर्थात् जे सोच्यो त्यही पुरा हुन्छ संसार सम्बन्धी। यस्ता यस्ता सिद्धिहरू हुन्छन् सात्विक सिद्धि। र हिजो आज केवल हातबाट कसैले खरानी निकाल्यो, कसैले चेन निकाल्यो, यत्तिकैमा व्यक्तिहरू विभोर छन्, पागल छन् कि वहाँ सिद्ध बाबाजी हुनुहुन्छ। सात्विक सिद्धि पनि कलियुगमा कसैसँग छैन। बाँकी अर्को चौथो सिद्धि त दिव्य सिद्धि हो, गुणातीत सिद्धि हो। यो त महापुरुषसँग नै हुन्छ। दिव्य सिद्धि पनि दुई प्रकारको हुन्छ, एउटा मोक्ष र अर्को हो प्रेम। जुन मोक्ष हो त्यो मोक्ष पनि जो प्रेमी महापुरुष हुन्, भक्त हुन्, उनीहरू चाहँदैन। सालोक्य सार्ष्टि सामीप्य सारूप्यैकत्वमप्युत दीयमानं न गृह्णन्ति विना मत्सेवनं जना। भागवत 3:29-13 भगवान कपिल जीले बताउनु भयो कि जो वास्तविक भक्त हुन् उनीहरू यी 5 प्रकारका मुक्तिहरू दिँदा पनि लिँदैनन्। न पारमेष्ठ्यम न महेन्द्रधीष्णम न सार्वभौमं न रसाधिपत्यं न योग सिद्धिर पुनर्भवं वा मय्यार्पितात्मे क्षतिमद विनान्यत। भागवत 11:14-14। जो वास्तविक महापुरुष हुन् ती महापुरुषहरू मोक्ष दिँदा पनि लिँदैनन्। जबकि ध्यान दिनुस्, मोक्षमा अनन्त सुख मिल्छ, सदाको लागि मायाबाट छुटकारा मिल्छ, फेरि कहिल्यै दुःख आइपर्दैन, फेरि जन्मनु पर्दैन, मर्नु पर्दैन। कैवल्य मोक्ष बाहेक अन्य 4 प्रकारका मोक्षमा दिव्य शरीर पनि मिल्छ, भगवानको धाम पनि मिल्छ, भगवानको दर्शन पनि मिल्छ, तर भगवानको सेवा मिल्दैन। त्यसैले ती भक्तहरू यी 5 प्रकारका मुक्ति चाहँदैनन्, केवल भगवानको भक्ति चाहन्छन्, जसबाट उनीहरू भगवानको सेवा गर्न सकुन्। जो महापुरुष हुनुहुन्छ उहाँहरूले भक्ति बाहेक त केही पनि लिनुहुन्न। जुन मुक्ति हो त्यो पनि भगवानले जबरजस्ती दिनुहुन्छ, सिद्धि पनि जबरजस्ती दिनुहुन्छ, भक्तहरू केही पनि चाहँदैनन्। अस्तु, जो वास्तविक महापुरुष हुनुहुन्छ उहाँहरूले चमत्कार देखाउने ढोंग गर्नुहुन्न, चमत्कार देखाएर व्यक्तिहरूलाई आकर्षित गर्नुहुन्न। उहाँहरूले त सिद्धान्त सम्झाएर जीवलाई ईश्वरीय क्षेत्रमा प्रेरित गर्नुहुन्छ। जस्तै बुद्ध भगवानको अवतार कालमा जाउँ। एकजना बुद्ध भगवानका शिष्य थिए प्रत्यापुत्ता, जो भिक्षा मागेर सधैँ जे प्राप्त हुन्छ त्यो बुद्ध भगवानलाई अर्पित गर्थे। र एक दिन भिक्षा माग्न जाने क्रममा उनीसँग एकजना सहयोगी पनि थिए। एउटा गाउँमा पुगे। त्यहाँ ती गाउँलेहरू सब जम्मा भएर उनीहरूलाई तिरस्कार गरे र गाली गर्न थाले। तिमीहरू नालायक छौ, अल्छी छौ, त्यसैले युवा अवस्थामा हट्टाकट्टा शरीर भएर पनि अल्छी लागेको कारणले गर्दा भिक्षा मागेर भोजन गर्छौ, त्यसैले तिमीहरूलाई हामीले भिक्षा दिँदैनौ भनेर तिमीहरूको सामूहिक बहिष्कार गर्ने निर्णय गरेका छौं। बिचारा प्रत्यापुत्ताले सुनिरहे, तर जसले गाली गरिरहेका थिए, अपशब्द अपमान गरिरहेका थिए, उनीहरू अझै आवेशमा आए र बुद्ध भगवानकै बारेमा नराम्रो भन्न थाले कि तिमीहरूका गुरुजी पनि ढोंगी हुन्, पाखण्डी हुन्, उनीमा पनि केही चमत्कार या केही सिद्धि छैन, उनले केही पनि प्राप्त गरेका छैनन्। र यदि तिमीहरूमा वास्तवमै केही शक्ति छ भने त्यो बाँसको एउटा हामीले गाडेर राखेका छौं बाँसलाई, त्यसको माथि एउटा कटौरा छ, बाँसलाई नछोइकिन नचढिकन त्यो कटौरा निकालेर देखाउँ। प्रत्यापुत्ता गए बाँसको फेदमा, त्यसपछि त्यहाँ आसन जमाए, आफ्नो शरीरलाई हलुका बनाएर हावाभन्दा पनि हलुका बनाए, माथि गएर त्यो कटौरालाई लिएर तल ओर्ले। सबैले देखे चमत्कार, अहो। त्यसपछि सबै प्रभावित भए र भने क्षमा गर्नुहोस् हजुरहरू सिद्ध हुनुहुँदो रहेछ, हामीले बुझेनौं भनेर सब पुरै गाउँले नै प्रत्यापुत्ताका साथ बुद्ध भगवानको दर्शन गर्न गए। बुद्ध भगवानले देख्नुभयो आज अचानक भिडभाड सबै आश्रममा आउँदैछन् सबैजना। सोध्नुभयो कारण के हो?
कसैले बताए सबै वृत्तान्त। बुद्ध भगवानले गाली गर्नुभयो प्रत्यापुत्तालाई र चेतावनी दिनुभयो कि खबरदार आइन्दा चमत्कारको प्रदर्शन नगर्नु। अस्तु, वास्तविक महापुरुषले चमत्कार देखाउँदैनन् र एउटा शङ्का कसैलाई लाग्न सक्छ कि ठिक छ, नक्कली बाबाजीले त व्यक्तिहरूलाई आकर्षित गर्नको लागि चमत्कार या हातको सफाई, जादु केही न केही देखाउँछन् ताकि व्यक्तिहरू मूर्ख बनुन्। तर वास्तविक महापुरुषले पनि चमत्कार देखाएर सब व्यक्तिहरूलाई जम्मा पार्नुभयो भने त ती व्यक्तिहरूले महापुरुषको दर्शन पाउँथे, महापुरुषको प्रवचन पनि सुन्थे, उनीहरूलाई लाभ मिल्थ्यो। जनकल्याणको निम्ति चमत्कार किन देखाउनु न त महापुरुषले? यसको पनि कारण छ, बुझ्नुहोस्। यदि कुनै महापुरुषले चमत्कार देखाएर केही जीवहरूलाई आकर्षित गर्नुभयो भने जो आकर्षित हुन्छन् जीवहरू ती चमत्कार देखेर आकर्षित भएका हुन् नि, त्यसैले उनीहरूको श्रद्धा चमत्कार प्रति हुन्छ, महापुरुष प्रति हुँदैन। ध्यान दिनुस्, फेरि दृष्टान्तद्वारा बुझ्नुस्। एउटा व्यक्ति धनी छ अथवा उच्च पदमा छ, अरू व्यक्तिहरू उसको चाप्लुसी गर्छन्। यहाँ जुन चाप्लुसी देखिन्छ, प्रेमको व्यवहार देखिन्छ, अनुकूल व्यवहार देखिन्छ, त्यो व्यक्तिको प्रति भएको होइन नि, के को प्रति भएको? त्यसको धन प्रति अथवा त्यसको पद प्रति भएको। त्यसै गरी यदि चमत्कार देखाएको कारणले गर्दा श्रद्धा उत्पन्न भयो भने त्यो श्रद्धा महापुरुष प्रति नभएर चमत्कार प्रति हुन जान्छ र त्यो श्रद्धाको कुनै पनि आध्यात्मिक फल मिल्दैन। आध्यात्मिक फल प्राप्त गर्नको लागि त त्यो श्रद्धा केवल महापुरुष प्रति अथवा भगवान प्रति हुनुपर्छ। अन्यथा त महापुरुष पनि एकदमै धनी बनेर सबैलाई धन बाँड्दै सबैलाई आकर्षित गरेर लाइन लगाए पनि हुन्थ्यो। तर त्यसरी जो व्यक्तिहरू आउँछन् ती व्यक्तिहरूको श्रद्धा महापुरुष प्रति नभएर त्यो धन प्रति हुन्छ, संसार प्राप्त गर्ने आशाकै कारणले गर्दा हुन्छ। त्यसैले उनीहरूले लाभ लिन सक्दैनन्। त्यसैले जीव कल्याणकै निम्ति वास्तविक महापुरुषले चमत्कार देखाउँदैनन्। र हाम्रो पनि अनुभवमा छ, हामी अनुभव गर्न सक्छौं कि कसैले चमत्कार देखायो भने ऊप्रति हाम्रो यस्तो श्रद्धा हुन्छ कि हामी धर्म के हो अधर्म के हो सब बिर्सिदिन्छौँ, हाम्रो विवेकसम्म पनि नष्ट हुन्छ र उसले जे भन्यो हामीले त्यही मान्छौँ। र यस्ता बाबाजीहरू पहिले पनि थिए, ध्यान दिनुस्, अहिले पनि छन् र भविष्यमा पनि आइरहने छन्, जसले चमत्कार देखाएर आफ्नो दरबारमा हजारौं लाखौं व्यक्तिहरूलाई जम्मा गर्छन्, तर ती वास्तविक महापुरुष होइनन्। त्यसैले चमत्कारलाई टाढैबाट नमस्कार गरिदिनु पर्छ र जसले चमत्कार देखाउँछ, हातबाट विभूति इत्यादि निकाल्छ, त्यस्ता बाबाजीबाट सावधान हुनु छ। त्यसैले दुईटा चीज हामीले बुझ्यौं। पहिलो, वास्तविक महापुरुषले संसार दिने कुरा गर्दैनन्। दोस्रो, वास्तविक महापुरुषले चमत्कार देखाउँदैनन्। अझै केही उपायहरू छन् जसबाट हामी नक्कली बाबाजीहरूलाई चिन्न सक्छौं। ती उपायहरूका बारेमा चर्चा गरिनेछ, तर आज होइन, भोलि। वृन्दावन बिहारी लाल की जय।